नमस्ते, स्ट्रीट नेपाल सोमा हुनुहुन्छ र स्ट्रीट नेपाल सोमा आज हामीसँग हुनुहुन्छ अहिलेका व्यस्त र निकै चर्चित सिनेमाटोग्राफर अर्जुन तिवारी एन्ड टिमका टिम क्याप्टेन अर्जुन तिवारीजी। नमस्ते। के छ दाइ, अहिलेको व्यस्तता कस्तो छ तपाईँको? व्यस्त भने त्यति साह्रो व्यस्त पनि छैन, महिनामा त्यही हो, फाटोफाटो काम गरिन्छ, काठमाडौँमा बाँकी वातावरण बनाइन्छ, त्यही नै हो व्यस्त। त्यति साह्रो व्यस्त छ अहिले, एकपछि अर्को निकै राम्रो राम्रो भिडियोहरू आइरहेको छ। त्यो त अब एकपछि अर्को गरेन भने त काठमाडौँ टिक्न सकिन्न नि त, फेरि लडिहाल्छ नि। अनि दाइ, मुभीहरू पनि गर्नुभएको छ तपाईँले? दुईवटा मुभी गरेँ होइन, दुईवटा मुभीमा एउटा मुभी चाहिँ रिलिज भयो, नाइके भन्ने मुभी थियो, त्यो रिलिज भयो। एउटा चाहिँ अब त्यति त्यतिकै बसिरहेको छ, खै कहिले रिलिज होला नि। फेरि मुभी गर्ने प्लानमा चाहिँ हुन्छ कि? छ, यो वर्ष 3 मुभीको कुरा भइरहेको छ। हाम्रो टिमले नै सबै मिलेर यो वर्ष 3 मुभी जति गरिन्छ होला सायद, होइन? यो त भयो मुभीको कुरा भयो। अनि म्युजिक भिडियोको फ्लो त टनै छ नि है अहिले? छ, अहिले म्युजिक भिडियो अहिले चाहिँ हाम्रो के भने, हाम्रो यो पानी पर्ने सिजनलाई चाहिँ अफ सिजन मानिन्छ, किनभने पानीले गर्दाखेरि दिनभरि बस्नुपर्ने हुन्छ, इन्डोर गर्न नसकिने कन्डिसन हुन्छ कसरी, होइन? इन्डोर पनि फेरि अहिले स्टुडियोहरू पनि हाम्रो अलिकति कमी छ नि, एउटै स्टुडियोमा कति उयो गर्ने, सुटिङ गर्ने, त्यसले गर्दा नै अलिकति कमी भएको छ होइन कामहरू। काम त भइरहेको छ। यो खासमा रमाइलो कुरा गर्दा गर्दै अहिले चाहिँ दाइ ट्रेन्ड बन्यो, अब यो हुन्छ नि सिनेमाटोग्राफर बन्दै डिरेक्टर पनि बन्ने, दाइको चाहिँ त्यो प्लानिङ चाहिँ छ कि छैन? मलाई त्यो म खास के भने, मलाई डिरेक्सन गर्ने चाहिँ सक्दिनँ जस्तो लाग्छ, साँच्चै कुरो भन्नुपर्दा, रियल कुरो भन्नुपर्दा, होइन? मैले एउटा जसरी एउटा शब्द लेख्ने मान्छेले एउटा फिलिङमा लेखेको हुन्छ, म्युजिक दिने मान्छेले त्यही अनुसार हुन्छ, गाउने मान्छेले आफ्नो अनुसार गाएको हुन्छ, त्यसलाई न्याय दिन म डिरेक्टर बनेर चाहिँ न्याय दिन सक्दिनँ जस्तो लाग्छ, मसँग चाहिँ हात छैन अहिले, तत्काल चाहिँ सक्दिनँ जस्तो लाग्छ। तत्काल चाहिँ कुनै प्लान छैन भने केही वर्षपछि हामीले तपाईँको डिरेक्सनमा पनि हेर्न पाउँछ होला केही वर्ष। मलाई के छ भने, एकैचोटि डिरेक्सन भन्दा पनि मलाई मेरो एकदम पहिलेदेखिको इच्छा होइन, चिफ असिस्टेन्ट डिरेक्सन गरेर होइन, मलाई डिरेक्सनमा हात हाल्ने प्लान्समा छु होइन, लाग्छ। एकैचोटि क्यामराम्यानबाट एकैचोटि उसमा ढ्याक्कै फड्को मार्ने चाहिँ प्लान चाहिँ छैन। ओके, ठिक छ। दाइले क्वेसन सोद्धा चाहिँ खासमा के भने, दाइले क्रेडिट टाइटलमा चाहिँ अर्जुन तिवारी एन्ड टिम राख्नुहुन्छ, यो खास रिजन चाहिँ के हो र अनि टिममा को को हुनुहुन्छ त्यो पनि आज रिभिल गरिदिनु? यस्तो छ, अब सबैले अब आफ्नो टेक्निसियन भाइहरूलाई माया गर्छन् गर्न त होइन, म पनि गर्छु, सबै सिनेमाटोग्राफरले गर्छ होइन, तर मैले के भने मेरो मात्र मेहनत होइन क्या त्यो त्यहाँ, किनभने क्यामरा भनेर लेखेको हुन्छ, सिनेमाटोग्राफर भनेर लेखिरहेको हुन्छ, डिओपी भनेर लेखिरहेको हुन्छ, एउटा अर्जुन तिवारी मात्र लेखिदिन्छ होइन, त्यो भने उनीहरूलाई भाइहरूलाई न्याय दिए जस्तो लाग्दैन क्या। अनि त्यही भएर अर्जुन तिवारी एन्ड टिम भनिसकेपछि हामी सबैजना टिम हो नि त, सबैजना टिम मिलेर गर्ने काम हो, म एक्लैले गरेर भिडियो राम्रो बनाउँछु भनेर सुतेर लडेर पुरै खिचेर नि केही हुनेवाला छैन होइन, अनि मैले सबै टिम मिलेर गर्ने कुरो नै हो नि होइन। टिमको नाम को को हुनुहुन्छ त्यो पनि? टिममा चाहिँ अब घोषित रूपमा चाहिँ बुद्ध थापा छ, उसले मलाई चिफ असिस्टेन्ट गरिरहेको छ, अनि श्याम भाइ, अनि मनोज, पेमा, अरूहरूले नै हेल्प गरिरहेको हुन्छन् होइन, यो चाहिँ अहिले उसमा मात्र छैन, अरूहरू पनि जस्तो विशेष भाइहरू भयो, सबै धेरै विनोद भयो, सुरेश, राजेन्द्र, यिनीहरू अरूले पनि मलाई हेल्प गरिरहेको हुन्छ होइन, यसरी टिम भनेर यसरी गरिरहेको छौँ होइन। यो टिम तपाईँले चाहिँ यो ट्रेन चाहिँ बनाउनु खोज्नुभयो हो, टिमकै नाम लिएर गर्दा हो, किनभने सबैको मेहनत हो होइन, अब किनभने सबै टेक्निसियनहरूको नाम राख्न सम्भव नहुने भयो, मैले राख्न खोजेको थिएँ होइन, म डिरेक्टरलाई कुरा पनि गरेको थिएँ, विचारजना डिरेक्टरलाई, अनि त्यो गर्नु भन्दा पनि के भने क्रेडिट जाँदाखेरि एकदमै भद्दा देखिने भयो क्या, नामहरू भद्दा देखिने भयो होइन, अनि के गर्ने त भन्दाखेरि एटलिस्ट अर्जुन तिवारी एन्ड टिम भएपछि टिमलाई त समेटियो जस्तो लाग्यो क्या मलाई, अनि त्यो हिसाबले मैले अर्जुन तिवारी एन्ड टिम लागेको। अनि दाइ, खासमा अर्को कुरा पनि गर्न चाहन्छु, यो अहिले हाम्रो टेक्निसियन अहिले निकै विवादित पनि बनेको छ, केही साथीहरूले, केही क्यामराका साथीहरू र अरू केही टेक्निसियन साथीहरूले चाहिँ दाइहरूले एउटा मुद्दा उठाउनु भएको थियो, त्यो मुद्दा चाहिँ अहिलेको केही कस्ट, जुन कस्ट पहिला लिनुहुन्थ्यो त्योभन्दा अलिकति बढी बढाएर लिने गर्नुभएको छ, यसमा चाहिँ विवादित पनि बनेको थियो, यो विषय चाहिँ अलिकति खुलस्त बनाइदिन्न। यो के भयो भने, एक दिन हरियो मेरो कुरा चाहिँ भइरहेको थियो होइन, बढाउनु पर्छ यताउति भन्ने कुरा भइरहेको थियो, अनि पछि गएर के भयो भने एउटा कसरी बढाउनु त सबै बढाउन नि, अब हामीले आफ्नो रूपमा बढाएर नि भएन, किनभने निर्माताले धान्न नै सक्नु पऱ्यो होइन, के गर्ने कसो गर्ने धेरै सर्कलहरू गरिरहेको हुन्थ्यो होइन, गर्दा गर्दा के भयो भने पछिल्लो समय एकजना प्राविधिकले एउटा फ्रस्ट्रेसनबाट मर्नु पऱ्यो, एउटा कुकुर जसरी मर्छ त्यसरी एउटा रोडमा मर्नु पऱ्यो होइन,
त्यो देखेर एकदमै हामी एकदम कट्टै विचार लाग्यो क्या, किनभने हामीसँग काम गरेको मान्छे त्यसरी मर्दाखेरि होइन कोही विदेश पलायन भइरहेछ होइन, कारण के त हामीमा त सर्भाइभ भएर भएन नेपालमा, किनभने एउटा सामान्य एउटा प्राविधिक सङ्घ प्राविधिकको एउटा सामान्य प्राविधिकको घरमा पनि एउटा चुलो बल्ने वातावरण बनाइदिनु पऱ्यो नि, त्यो भनेको हामीले गर्नुपर्छ क्या, कसैले आएर गरिदिन्न कि, विदेशमा आएर गरिदिनेवाला छैन, सरकार आएर गर्नेवाला छैन, किनभने हामीले आफूले गर्नु छ होइन, यो खास यो गर्नुपर्ने छ प्राविधिक सङ्घले हो होइन, प्राविधिक सङ्घले यसमा कुनै पनि चासो देखायो जस्तो लागेन होइन, नदेखाएपछि प्राविधिक सङ्घको मात्र मुख ताकेर बस्नुभन्दा किन नभने हामीबाट गरौँ होइन भने होइन, त्यसपछि मैले डिरेक्टरहरूसँग सोधेँ, डिरेक्टरहरूसँग हरेर मैले सोधेँ होइन, बढाउँ बढाउँ भने सबैजनाले मसँग काम गर्ने डिरेक्टरहरू सबैले राम्रो तरिकाले भन्नुभयो क्या, उहाँहरूले राम्रो हुन्छ बढाउनु कति नै बढ्ने हो र होइन, त्यति त हामी एउटा होटलमा बसेर छलफल गर्दा नि 2-3 हजार त गइहाल्छ नि, त्यो 2-3-4 हजार बढ्ने त हो नि, हुन्छ बढायौँ भन्ने कुरा सपोर्ट गर्नुभयो, सपोर्ट गर्दा गर्दा यो चिज सफल पनि भयो, अब कोही मान्छेहरू कोही डिरेक्टरहरूले चाहिँ के भने तिमीहरूले चाहिँ हामीले भिडियो गर्न नदिने भनेर मलाई अब फेसबुकहरूमा म्यासेज पनि पठाउनु भएको थियो होइन, अनि मैले वास्ता गरिनँ किनभने मलाई एउटा मलाई डिरेक्टरको त त्यसै सर्भाइभ भइरहेको हुन्छ नि, काममा डिरेक्टरहरूसँग त्यसै सर्भाइभ हुन्छ, कमसेकम एउटा त्यो प्राविधिक काठमाडौँको कति महँगी छ होइन, तपाईँ 1000 रुपियाँ लिएर हिँड्नु भने 100 सकिन्छ होइन, बिचरा 1500 काम गर्नुपर्ने मान्छे, ल हेर्नुहोस् आफू बिचरा कोठा भाडा 5000-6000 पर्छ एउटा कोठालाई, अहिले यस्तो महँगी छ, यस्तो महँगीमा उनीहरू पनि बाँच्ने एउटा वातावरण बनाएको मात्र हो, यसलाई अन्यथा नसोच्नु होला होइन, उनीहरू पनि सर्भाइभ हुनु पऱ्यो काठमाडौँमा, यति अन्यथा सोच्दा नसोच्दै पहिला कति थियो अहिले कति लिनुहुन्छ त्यो भन्न मिल्छ है, कसले मैले हजुर हजुर अहिले अहिले बढेर कति पुग्यो भने केटाहरूको त्यही पहिला 1500 थियो म्युजिक भिडियोमा होइन, केटा 1500 थियो, 1500 त्यो 500 रुपियाँ बढाएको यो हो, अनि अनि एडमा पनि अब एड त म त्यति साह्रो गरेको हुँदैन होइन, एडमा 3000 दरले यो, अनि यही चिजले चाहिँ कति हुन्छ नि तपाईँको कलिगहरू अरू केही साथीहरूलाई चाहिँ तिक्तता रहेछ त्यो पनि आएछ तपाईँसँग सुन्नमा आएछ कि छैन, तपाईँले सुन्नु परेको छ त्यो छ, साथीभाइले के भन्यो भने कतिपयले होइन कतिपय साथीभाइले एकल निर्णय भन्छ, एकल निर्णय यिनीहरू जान्ने भने ठुलो पल्ट्यो घमण्डीहरू भने यस्तो के भने भन्न चाहिँ होइन, आफ्नै मन लाग्यो 2-4 भिडियो के गरेको थियो सान दियो भने भन्न चाहिँ होइन, 2-4 भिडियो गरेर भन्दैमा पुरै टेक्निसियनको बढाएर हिँड्ने दायाँमा कुरा गरेँ, तर त्यसलाई चाहिँ हामीले वास्तै गर्दैनौँ किनभने मैले के भने मैले पछिल्लोसम्म फेसबुक स्ट्याटस के लेखेँ भने यदि कुनै डिरेक्टरले दिन सक्दैन बजेटले भ्याएन भने मेरो पारिश्रमिकबाट काटियोस् म दिन्छु भने, अनि कतिपयले के भने होइन अब एउटा नाइट सिफ्टको त अब आउँदैन होला होल नाइट गरे पनि त्यही पैसा होला भनेर भनेको कतिले होइन, अनि मैले के भने होइन त्यस्तो हुँदैन, जस्तो रिसेन्टली अस्ति हामीले एउटा 2-2 भिडियो गऱ्यौँ होइन, लगभग 12 बजेको थियो, 12 बजे गर्दाखेरि उनीहरूलाई 2500-2500 दरले हामीले किनभने धेरै पनि एकैचोटि गरिदिनौँ भनेर डिरेक्टर उता प्रड्युसरहरूको उनीहरूको पनि खर्च हेरिदिनु पर्ने हुन्छ होइन, यता टेक्निसियनहरू बाँच्छु नि डिरेक्टरले नै बचाउनुपर्छ होइन, किनभने डिरेक्टरहरू जसले एउटा जिम्मा लिएको हुन्छ उनीहरूलाई घाटिने मटेर मार्ने हाम्रो उद्देश्य पनि होइन होइन, किनभने उनीहरूको लागि बाँच्छौँ हामी पनि बाँच्छौँ त्यसरी नै गर्ने हो। ठिक हो, अब अलिकति अफ ट्र्याकको कुरा गरौँ, दाइ ह्यान्डसम पनि हुनुहुन्छ, क्यामेरा पछाडि मात्र हुनुहुन्छ, अगाडि आउने प्लानिङ चाहिँ छ कि छैन? त्यस्तो प्लानिङ चाहिँ छैन, कुराहरू चाहिँ आइरहेको हुन्छ होइन, पहिला चाहिँ रहर थियो होइन, साँच्चै भन्नु पर्दाखेरि रहर थियो, होइन ह्यान्डसम पनि हुनुहुन्छ, कोही मोडलभन्दा कम पनि हुनुहुन्न, त्यो हुनाले पनि हुन्छ होइन, पहिला चाहिँ कुरा आउँथ्यो भिडियो खेल्न यताउता भन्ने कुरा आउँथ्यो होइन, फिल्म खेल्न पनि कुरा आएको थियो होइन, मलाई चाहिँ लागेन क्या, किनभने मलाई यो किन पर्दा अगाडि भन्दा पर्दा पछाडि नै म एकदमै आनन्द पाएँ क्या, आनन्द पाएँ, अनि पर्दा पछाडि नै बसेर काम गर्दाखेरि जुन रमाइलो हुन्छ, जुन पर्दा पछाडिको लाइफ भनेको आफ्नो लाइफ हुन्छ, म यसरी जहाँ जाउँ मलाई नचिनु न मान्छे, सम्बन्धित मान्छेले त चिनेको हुन्छ नि, त्यही नै हो क्या। जस अर्जुन दाईलाई हामीले चिन्दा चाहिँ पर्दा पछाडिको नायक भनेर चिन्नुपर्छ, ह्यान्डसम नायक भन्नुपर्छ दाई। खासमा अर्को कुरा, अर्जुन तिवारी को हो खासमा, यो जति पनि क्लाइन्ट प्रड्युसरहरूलाई कस्तो हो? अर्जुन तिवारी भनेको सामान्य मान्छे हो, अरू जस्तो त्यस्तै नै हो खास भन्नुपर्दा होइन, अर्जुन तिवारी एउटा हुन त सबैजना गाउँमै जन्मेको हुन्छ होइन, म पनि एउटा नवलप्रासीमा जन्मेको मान्छे, काठमाडौँ आएर लगभग स्ट्रगल गरेँ, टेलिभिजनदेखि स्टार्ट करियर स्टार्ट गरेँ होइन, आज यो ठाउँमा पुग्न होइन धेरै हातहरूले मलाई सहयोग गरेँ होइन, अब परिवारदेखि लिएर सबैले साथ दिएका छन्। अर्जुन तिवारी भनेको एउटा अहिले आएर चाहिँ एउटा अर्जुन तिवारीको अगाडि क्यामेराम्यान सिनेमाटोग्राफर एउटा थपिएको मात्र हो, नत्र अर्जुन तिवारी नै हो फेरि त्यति होइन, यो कम्तीमा म्युजिक भिडियो डिरेक्टर फिल्म डिरेक्टरको लागि चाहिँ अर्जुन तिवारी के हो? उनीहरूले चाहिँ मलाई राम्रो साथी मान्छन् होइन, किनभने मैले चाहिँ एकदम मसँग काम गर्दाखेरि
एकदम फ्यामिलियर भएर काम गर्न पाइन्छ भन्छन् सबैले होइन, एकदम हाँसी मजाकका साथ काम गर्न पाइन्छ, टेन्सन नलिकन एकदम काम गर्छ अर्जुनले भन्छन् होइन। त्यो त मैले भन्दा पनि उनीहरू डिरेक्टरले सोध्नु पर्छ म आफ्नो चिज कति बयान गर्नु अनि उनीहरूले भनेको कुरा होइन मसँग भन्दा पनि यो कुराहरू चाहिँ किनभने मेरो राम्रो पक्ष नराम्रो पक्ष मलाई भन्दा पनि अरूलाई सोध्नु थाहा हुन्छ कि भोलि। ठिक छ, हामी अर्जुन दाईसँग छौँ, अर्जुन तिवारी यहाँ टिमको टिम क्याप्टेन। लास्टमा दाई केही छ तपाईँको साथीभाइ अथवा तपाईँलाई कोही गुनासो छ भने प्लिज स्ट्रिट टिम्बाको थ्रुबाट भन्नुहोस्। गुनासो त केही पनि छैन होइन, गुनासो भने के त अब हामीले अब प्रगति गर्नुपर्ने हुन्छ होइन, आफ्नो आफूले सकेको अब आफ्नो ठाउँबाट जे सकिन्छ होइन त्यही गर्ने, अरूको कुरा काट्नतिर नलगाउँ होइन, अरूको कुरा काट्नुभन्दा नि काम गरेर देखाउँ, किन कुरा काटेर टाइम बर्बाद गर्नुभन्दा बरु केही चिजहरू हेर्न थाल्यो अथवा कतै घुम्न गयो दिमागलाई बनाऊ, सधैँभरि अर्काको पछि लाग्ने यसो गर्ने, अर्काले काम यसो गर्यो भन्दा म फलानले यतिमा काम गरेँ म यतिमा कममा काम गर्ने छु त्यो होइन क्या, फलानले यति राम्रो काम गरेँ त्योभन्दा म बेटर देखाउँछु भने जाउँ, मेरो कम्पिटिसनमा नि आउनु होइन, छन् थुप्रै मान्छेहरू छन् होइन कम्पिटिसनमा होइन, उहाँहरू पनि होइन यता हामी सबैजना कम्पिटिसनमा क्यामराम्यानहरू छौँ हामी सबैजना मिल्छौँ हेलो आयो यताउता सबै चिज हुन्छ होइन, यो चिज सधैँभरि चाहियो, मरेर लानु केही पनि छैन नि होइन, सधैँभरि भोलि मरेर लाने भनेको एउटा दुई चारजना मलामी पछि होस् ऊ अर्जुन तिवारी राम्रो मान्छे रहेछ थियो यार भन्ने एउटा पछि सम्झ्यो त्यति हो चाहिँ। खासमा अहिले अर्जुन दाई चाहिँ एकदम व्यस्त क्यामरा पर्सन पनि हुनुहुन्छ सिनेमाटोग्राफर पनि हुनुहुन्छ, खासमा त यो दिनसम्म आज जुन चर्चा तपाईँको छ र जुन व्यस्तता तपाईँको छ यो दिनसम्म आउन चाहिँ कति स्ट्रगल गर्नु पऱ्यो र अपकमिङ जुन जेनेरेसन छ तपाईँभन्दा मुनि कोही सिनेमाटोग्राफर बन्छु भनेर आउनेलाई सल्लाह चाहिँ के दिनुहुन्छ? अब यस्तो दुःख सबैले गरेका हुन्छन् होइन, सबैको दुःख छ होइन, कोही पनि अब एकैचोटि आएर फाटो हुने कुरो पनि भएन होइन, सबैको दुःख छ, मैले पनि दुःख गरेको छु, अब त्यो दुःख भनेर अब के हुनेवाला पनि छैन होइन, दुःख सबैले गरेको छ आफ्नो ठाउँबाट होइन, सबैले दुःख नगरिकन सुख आउँदै आउँदैन होइन, त्यो दुःख मैले पनि गरेको छु होइन, अब म एउटा म टेलिभिजनमा जाहिर गर्दाखेरि टेलिभिजनमा म एउटा असिस्टेन्टको हिसाबले काम गर्थेँ, असिस्टेन्ट बनेर आज यो ठाउँमा अब दुःख सुख अब यताउता हुँदा टेलिभिजन छोडेर अहिले म चाहिँ फ्रिलान्सिङ भएर बसेको छु होइन, टेलिभिजनबाटै काम सिकेँ होइन, टेलिभिजनबाट करियर स्टार्ट गरेँ, बाहिर म्युजिक भिडियोहरू भयो सिरियलहरू भयो होइन, त्यसपछि आएर एड अनि फाटोफुटो एडहरू धेरै त गरेको छैन होइन, फाटोफुटो एडहरू अनि डकुमेन्ट्रीहरू गर्दा कामले काम सिकायो होइन, केही चिजहरू म अब आफूभन्दा अग्रजहरूबाट दाइहरूबाट सिकेँ होइन, अब यहाँ मलाई हेल्प गर्ने हातहरू भन्यो भने लिस्ट नै निकाल्नुपर्छ होइन, किन मलाई धेरैले हेल्प गर्नुपर्छ होइन, आफ्नो ठाउँबाट सबैले हेल्प गर्नुपर्छ होइन, दो के भने एउटा मान्छे कुनै पनि माथि पुग्नलाई सबैको साथ चाहिन्छ चाहिन्छ क्या, त्यति साथ त्यही साथ म पाएको छु र मैले पनि अरूलाई साथ दिन्छु नि, किनभने जस्तो भ्याली बाहिरको क्यामराम्यानहरू हुनुहुन्छ होइन, टेलिभिजनमा काम गरेर बसी राख्नुभएको छ भाइहरू हुनुहुन्छ, उहाँले मसँग सोध्नुहुन्छ के कस्तो के गर्नुपर्छ त्यही भएर म सल्लाह पनि दिन्छु होइन, अनि उहाँहरू फेसबुकमा कुराको पनि हुन्छ, जो कोहीले सोद्धाखेरि म भनिदिन्छु म, किनभने ज्ञान बाँडेर बढ्छ भन्नुहुन्थ्यो कि, मेरो बुवा पनि एउटा टिचर भएको र उहाँले त त्यसो भने त उहाँको सकिन्थ्यो नि सधैँभरि होइन, पढाउँदा पढाउँदा उहाँको त सकिनु पर्ने हो नि होइन, उहाँले त्यही भन्नुहुन्थ्यो त्यही चिज चाहिँ मैले आज एउटालाई एउटा सिकाएँ भने म त्योभन्दा अर्को सिक्छु नि होइन, किनभने एउटालाई सिकाउनु साथ म त्यही मात्र सीमित हुँदिनँ नि त, यदि कोही नयाँ मान्छेहरू आउँछ भने मेन कुरो के हुन्छ, नयाँ क्यामराम्यान कोही बन्छु भनेर आयो भने उनीहरूले चाहिँ पहिला कुरा एउटा लगनशीलता भन्ने कुरो हुनुपर्छ, धैर्यता होइन यिनीहरू चाहिँ हुनुपर्छ होइन, अनि एउटा अनुशासित भएर होइन आफूभन्दा सिनियरलाई गर्ने अथवा आफूभन्दा सिनियरसँग कामहरू सिक्नको लागि त्योहरू गर्नुपर्छ होइन, धैर्यता चाहिन्छ एकदमै, धैर्यता एकदमै चाहिन्छ क्या। अर्को कुरा दाइ, अर्को कुरा खासमा के भने नयाँ नयाँ कमरहरू आउँछ नि उनीहरू अब सिनेमाटोग्राफी गरेर सस्टेन हुनसक्छ, त्यो ट्रेन्डको विकास केही सिनियर यो आजभन्दा सिनियर्सहरू जति पनि हुनुहुन्थ्यो उहाँहरूले त्यो ट्रेन्ड बनाइदिनु भयो अँदी, यो कुरामा चाहिँ म सिनियरहरूलाई दाइहरूलाई होइन त्यो धन्यवादै दिन चाहन्छु, किनभने उहाँले एउटा ट्रेन्ड भन्नुभयो एउटा यति यति पारिश्रमिक यो हुनुपर्छ भने त्यो बनाउनु भएको छ, त्यसले गर्दा नै अब खै म सस्टेन म त खै काठमाडौँमा बाँचेकै छु होइन, ओ मलाई लाउनु खानु पुगेकै छ, अब मलाई यो गाडी चढेर हिँड्न चाहिँ नपुगेको हुनसक्छ, एउटा घर बनाउनु नपुगेको हुनसक्छ होइन, त्यो आउनु नहोस् होइन, तर अब बाँच्नु जे छ त्यसमा सन्तुष्ट लिन सक्नुपर्छ, अब गाडी चढेर हिँड्न अब घरै पुग्न त पुगेको छैन साँच्ची कुरो भन्नुपर्दा होइन, अब काठमाडौँ बाँच्न दुई चार खानालाई पुगिरहेको छ, जोस् जोस् यस्तै गरी व्यस्तता बढ्दै जाओस्, दाइले गाडी पनि किन्नुहोस् र घर पनि बनाउनुहोस्, यो हाम्रो स्ट्रिट नेपालको तर्फबाट एकदम शुभकामना पनि छ, यो शुभकामना एकदम लागोस् दाइकै गाडी चढेर फेरि दाइकै इन्टरभ्यू लिन पाइयो, एउटा गाडी राम्रो चढ्छ।
त्यो होस् हैन अन्त्यमा दाइ स्ट्रीट नेपाल हेरिरहने अथवा स्ट्रीट नेपाल सब्स्क्राइबको लागि के गर्नु स्ट्रीट नेपाल हेर्नु हुने सबै दर्शकहरूलाई चाहिँ यो तलपट्टि सब्स्क्राइब पनि गरिदिनु होला किनभने उहाँहरू पनि बाँच्नुपर्छ हामी पनि बाँच्नुपर्छ उहाँहरूमा चाहिँ हामीलाई प्रमोसन हुने हो त्यही भएर हामीलाई बाँच हामी बाँचेको हेर्न चाहनुहुन्छ तर सब्स्क्राइबबाट त्यो बटन छ ठ्याक्क त्यहाँ थिचिदिनु होला अरू त के भन्नु थ्याङ्क यू सबैजनालाई टिमलाई थ्याङ्क यू होइन हाम्रो टिमको तर्फबाट स्ट्रीट नेपाल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु धन्यवाद धन्यवाद